गएको एक दुई वर्षमा नेपालमा इन्स्टाग्राम धेरै नै फेमस भइरहेको छ. तपाईँको छिमेकी काकीलेदेखि लिएर नेपाली एक्ट्रेसहरूले इन्स्टाग्राममा सेल्फी खिचेर राख्छन्. तर नेपाली एक्टर र एक्ट्रेसहरूले इन्स्टाग्राममा पोस्ट गर्दाखेरि धेरै नै नियमको उल्लङ्घन गरेर पोस्ट गरिरहेका हुन्छन्. त्यसै क्रममा हामी आज नेपालको कन्ज्युमर प्रोटेक्सन एक्ट अफ 1998 बारेमा गफ गर्न गइरहेको छौँ. यो नियम नेपाली सरकारले जनतालाई कुनै पनि कम्पनीहरूले नठगुन् भनेर बनाएको थियो. तर अहिले कम्पनीहरूले नेपाली एक्टर र एक्ट्रेसहरूको सोसल मिडिया इन्फ्लुएन्सलाई प्रयोग गरेर यस नियमलाई उल्लङ्घन गरिरहेका छन् र त्यसै कारणले जनताहरूलाई पनि ठगिरहेका छन्. नेपाली सेलिब्रिटिजहरूले इन्स्टाग्राममा एडभर्टाइजमेन्टलाई इन्क्लोज नगर्दाखेरि उनीहरूले डाइरेक्टली धारा 10 सी र डीलाई उल्लङ्घन गरिरहेका हुन्छन्. धारा सीले भन्छ कि कसैले पनि कुनै पनि गुड्सको मिसलिडिङ क्लेम गर्न पाउँदैन अथवा फल्स क्लेम गर्न पाउँदैन. र धारा डीले भन्छ कि कसैले पनि कुनै पनि गुड्सको फल्स एडभर्टाइजमेन्ट अथवा पब्लिसिटी गर्न पाउँदैन. र नेपाली एक्ट्रेसहरूले त यस नियमलाई जहिल्यै मिच्छन् र कतिवटा एक्टर अथवा एक्ट्रेसहरूले त उनीहरूको वेडिङ डेमा पनि यस नियमलाई मिचिरहेका हुन्छन्. यहाँ तपाईँ देख्न सक्नुहुन्छ कि दिदीले एउटा फेसियल वासको एडभर्टाइजमेन्ट गरिरहनु भएको छ. उहाँको पोज र पोएटिक स्ट्याटस हेर्दाखेरि त्यस्तै लाग्छ. र भर्खर विदेशदेखि आकी काकीले मेरो अनुहार बिग्रिन्छ भनेर नेपाली मेकअप प्रोडक्टहरू प्रयोग गर्नु हुँदैन भने नेपाली एक्ट्रेस अथवा मोडलहरूले त यो क्रिमलाई प्रयोग गर्ने पटक्कै कुरो भएन. दिदीले एडभर्टाइजमेन्ट त गर्नुभयो तर एड हो भनेर चाहिँ लेख्न बिर्सिनुभयो. त्यसै कारणले उहाँले धारा 10 सी र डीलाई उल्लङ्घन गरिरहनु भएको छ यो पोस्ट मार्फत. तर यो पहिलोचोटि होइन दिदीले नियमको उल्लङ्घन गर्नुभएको. उहाँले अरूहरू पोस्टमा पनि नियमको उल्लङ्घन गर्नुभएको छ. फर इक्जाम्पल, यसमा उहाँले फेरि एउटा क्रिमको एडभर्टाइजमेन्ट गर्नुहुन्छ र एड हो भनेर चाहिँ लेख्न बिर्सिनुहुन्छ. तर दिदी मात्र एउटै एक्ट्रेस होइन जसले कि नियमको उल्लङ्घन गर्छ. हाम्रो केही केही दिदीले पनि धेरै एडभर्टाइजमेन्ट गर्नुहुन्छ एड भनेर नलेखिकन. यस फोटोमा तपाईँ देख्न सक्नुहुन्छ कि केही केही दिदीले पेप्सीको एडभर्टाइजमेन्ट गर्नुभएको छ भनेर उहाँले पनि एउटा सानो पोएम जस्तो लेख्नु भएको छ स्ट्याटसमा. यो त एडभर्टाइजमेन्ट हो उहाँको पोज त्यस्तै, किनकि कसैलाई पनि पेप्सी मन पर्दैन. सबैलाई थाहा छ कि हामी डक्टर पेपर्स र कोकोकोलाई पिउँछौँ भनेर. र एउटा कमेन्टमा एउटा मान्छेले लेखेको पनि छ कि तपाईँ पेप्सी पिउनुहुन्छ, पिउनु हुँदैन भने किन एडभर्टाइजमेन्ट गरेको भनेर. केकेजीले त नेपाल ग्यासको पनि एडभर्टाइजमेन्ट गर्नुहुन्छ. उहाँले नेपाल ग्यासको थपक्कन फोटो खिचेर इन्स्टाग्राममा हाल्नु भएको छ, थ्याङ्क यू भनेर. र केकेजी अर्को पालि एड गर्दाखेरि एडभर्टाइजमेन्ट हो है भनेर लेख्नु, नत्र तपाईँ नेपाली नियमको लागि एउटा नयाँ पब्लिसिटी फेस बन्न सक्नुहुन्छ. लगभग सबै नेपाली सेलिब्रिटिजहरूले कन्ज्युमर प्रोटेक्सन एक्टको नियमलाई उल्लङ्घन गर्छ. तपाईँलाई मेरो विश्वास छैन भने इन्स्टाग्रामको पोस्टमा गएर फिडहरू एकछिन स्क्रोल गर्नुभयो भने देख्न सक्नुहुन्छ कि भए जति सबै सेलिब्रिटिजहरूले यस एक्टलाई फलो गर्दैनन्. तर म आजको यस भिडियो बनाउन इन्स्टाग्राम एकाउन्ट आइएम बार्सबुदेखि इन्सपायर भएर बनाएको हुँ. किनकि यो इन्स्टाग्राम एकाउन्टले एउटा एड पोस्ट गरेको थियो 2-3 दिन अगाडि. त्यही माथि एडभर्टाइजमेन्ट नलेखिकन र एक्ट्रेसको वेडिङ दिनको दिन हालेको थियो. तर यो चाहिँ एउटा नेपाली एक्ट्रेसहरूको बिगेस्ट वेडिङ अथवा इन्गेजमेन्ट डे फेल चाहिँ पटक्कै होइन, किनकि त्यो अवार्ड त प्रियङ्का कार्कीले 1-2 महिना अगाडि अस्ति लानुभएको थियो. लास्टली, तपाईँहरू सोचिरहनु भएको छ होला यस नियमको उल्लङ्घन गरेको पनिसमेन्ट के हो भनेर. यस नियमको पनिसमेन्ट भनेको 5 जेल अथवा 100,000 रुपियाँ अथवा दुइटै हो. त्यो त्यस्तो ठुलो पनिसमेन्ट चाहिँ होइन, किनकि यिनीहरू सेलिब्रिटिजहरूले 5-10 लाख रुपियाँ पाउँछन् एउटा पोस्ट मार्फत. तर सरकारले यी सेलिब्रिटिजहरूलाई पनिस चाहिँ गर्नु नै पर्छ, किनकि नियम पैसा उठाउनको लागि बनाइएको होइन, एउटा म्यासेज दिनको लागि बनाइएको हो.